हेलो गाइज नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी अब लस्ट मंकीज भन्ने ठाउँ डुल्न जाँदैछौँ। छोराहरूलाई लिएर डुल्न हिँडेको है। छोरा दिदीहरूलाई यहाँ अगाडि हुनुहुन्छ उत्तल। हामी चाहिँ अटोलाई फर्किरहेको छौँ। अब अटो आएर हामी जान्छौँ। हाम्रो घरदेखि पारी देखिने गाउँहरू हो। ताप्लेजुङ बजार आइपुग्यौँ। अब यहाँदेखि कालो छ है भिन्चुना लस्ट मंकीज भन्ने ठाउँ हिँडेको हामी। सो गाइज यो चाहिँ ताप्लेजुङको हड्डिया लाग्ने ब्लक हो है। यो यहाँ भरि लाग्छ हड्डिया। सब यो देखेको जति हड्डिया लाग्ने लाइन हो यो त। कालो हिँड्दै जाँदैछौँ। हामी चाहिँ अब कालो हिँडेको है त। यहाँ सब मासु काट्छ नि। हामी डुल्न जाने चाहिँ यति हो है। यो दुईजना, उनीहरू दुईजना। मेरो फेसबुक आइडी चाहिँ कौशल भण्डारी छ। यहाँ देख्न सक्नुहुन्छ ताप्लेजुङ बजार एरियामा पानी जाने चाहिँ यहाँ छ है। वाटर ट्याङ्क यहाँबाट जान्छ। अन्डरग्राउन्ड हो यो चाहिँ, यति मात्रै हो। यतिले पुग्छ पानी भन्नुहुन्छ होला। यो अन्डरग्राउन्ड हो आदि। देखेको चाहिँ यताको चाहिँ धोक हो, अनि यो तल हिटी हो यो चाहिँ। अनि यहाँदेखि उता बानन्दे छ। त्यो बानन्दे भएर चाहिँ यो घर जान्छ। अब चाहिँ गाइज हामी यहाँ माथि डाँडामा पुग्नुपर्ने हुन्छ। त्यहाँदेखि अलिकति यता डाँडा छ। अगाडि फेरि खतरा गफ गइरहेछ। म चाहिँ सुन्दै हिँड्दैछु, इन्जोय गर्दै। यो माथिको चाहिँ कञ्चनजङ्घा हिमाल हो है गाइज। हामी चाहिँ गाइज आज दाजुहरूले यो एउटा अगाडि हिँड्ने दाजुले सानो बाटो ल्याएर हिँड्नुहोस्, उसको बाटो हिँड्दैछु है म। त्यो त माथि झन्डा भएको ठाउँमा पुग्ने है गाइज। त्यहाँभन्दा म चाहिँ जाँदैन। यहाँ हेर्नु रेलिङ यहाँको थियो, भत्काइदिएछन्। यस्तो काली लाग्ने ठाउँ छ यहाँ।
लिङ्गे पिङ छ अरे उता खेल्न जान आँटेको हामीले यहाँ फोटोसोटो खिच्यौँ मऱ्यौँ भिडियो बनायौँ अब हामी जान्छौँ पिङमा अब चाहिँ हामी फर्किँदैछौँ गाइस अघि चाहिँ हामी यो तल्लो रोडको बाटो आएको थियौँ अब त्यहाँबाट जान्छौँ अघि चाहिँ यो रोड आएको अब त्यहाँबाट यहाँभित्र चाहिँ गुफा पनि छ है हामी चाहिँ अब फर्किँदैछौँ लस्ट मङ्किज भनेको चाहिँ यस्तै नै छ ताप्लेजुङ भएको मान्छेहरूले त थाहा पाइसक्नु भयो होला ताप्लेजुङ भन्दा बाहिर रहनु भएको साथीहरूले चाहिँ मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो भन्ने मैले पुरै आश गरेको छु यो ठाउँ कस्तो लाग्यो हजुरहरू कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला आफ्नो साथीभाइहरूलाई पनि देख्न सक्नुहुन्छ गाइस यो चाहिँ हेलिकप्टर दुर्घटनामा पर्ने नागरिकहरू हुनुहुन्छ यहाँ मूर्ति छ यस्तो गाइस तपाईहरुलाई अब म देखाउन गइरहेको छु म 12 सम्म पढेको स्कुल यहाँ तल देख्न सक्नुहुन्छ भानुमावि भनेको चाहिँ यही हो यो तल देखिएको अलिकति चाहिँ छेकेको छ अनि यो चाहिँ रहेको छ ताप्लेजुङ बजार गाइस अब चाहिँ हाम्रो खाजा खाने बेला भएको छ यो पर यो देखिएको चाहिँ कफी हाउस है यो सबै अनि त्यहाँ पर लभ डाँडा भन्ने ठाउँ छ देख्न सक्नुहुन्छ यहाँ पर मान्छे जुप्पै भएको ठाउँ चाहिँ यहाँ चाहिँ लभ डाँडा हो यो चाहिँ कफी हाउस हो है त गाइस अब चाहिँ हामी कल्पना आन्टीकोमा जान आँटेको होइन अब भेटौँ त्यही पुगेपछि सो हेलो गाइस हामी चाहिँ आइसकेको छौँ आन्टीको घर सो गाइस आजको मेरो भ्लगमा चाहिँ यति नै आज त तपाईहरुले मेरो भिडियो मन पराइदिनु भयो भन्ने अनि अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला बाइ बाइ गाइस